दर्शकवृन्द नमस्कार। हिमालय टेलिभिजनको नियमित कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। म अमीर कट्टेल। नेपालको संविधान र कानुन अनुसार राजनैतिक दलले वैधानिकता पाउनको लागि 4 वर्ष नभए 5 वर्षभित्र महाधिवेशन गर्नै पर्ने हुन्छ र त्यसमा पनि कानुनले 6 महिना म्याद थप्न सकिने सुविधा दिएको छ। तर यस बीचमा मुलुककै जेठो लोकतान्त्रिक दल भनिएको नेपाली कांग्रेसले आफ्नो वैधानिकता गुमाउने अवस्थामा पुगेको छ। नेपाली कांग्रेस अहिले लज्जाजनक अवस्थामा पुगेको भनेर कांग्रेस भित्रैका नेताहरूबाट टिप्पणी हुन थालेका छन्। कांग्रेस सभापति जो सरकारको पनि नेतृत्वमा हुनुहुन्छ, उहाँमाथि चौतर्फी दबाव परेको छ। तोकिएको मितिमा महाधिवेशन गर्ने दबाव परेको थियो। यद्यपि पछिल्ला क्रियाकलापले अब तोकिएको मितिमा महाधिवेशन नहुने त लगभग निश्चित भइसकेको छ। अब कहिले होला कांग्रेसको महाधिवेशन आम चासोको विषय बनेको छ र यसबीचमा क्रियाशील सदस्यतालाई लिएर विवाद अझै समाधान हुन सकेको छैन। अब यस्तो अवस्थामा नेपाली कांग्रेसको महाधिवेशन कहिले हुन्छ, कसरी हुन्छ, विवाद समाधानको उपायहरू के हुन्, अब भदौभित्र महाधिवेशन गर्न नसकिए संवैधानिक सङ्कट निम्तनेछ कांग्रेसलाई, वैधानिकता नै गुम्ने हो कि पार्टीको भन्ने चर्चा पनि हुन थालेको छ र यो महाधिवेशनको यो सङ्कट अब नेपाली कांग्रेसले कसरी टार्छ यस विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौं। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य जीवन परियार। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। जुन यो मुलुककै जेठो लोकतान्त्रिक दल भनिन्छ कांग्रेसलाई र यो महाधिवेशन निर्धारित मितिमा अब गर्न सकेको छैन, यस्तो अवस्था आउनुको खास कारण चाहिँ के हो? अब पहिलो कुरा अमीरजी, यो हाम्रो नेपाली कांग्रेसको महाधिवेशनका सन्दर्भमा अहिले विभिन्न टीका टिप्पणीहरू हुन थालेको छ। वास्तवमा नेपाली कांग्रेस नेपालको राजनीतिमा सबैभन्दा पुरानो र एउटा लोकतान्त्रिक पार्टीको एउटा छवि बनाएको एउटा राजनीतिक दल हो र नेपाली कांग्रेसको अधिवेशनका सन्दर्भमा अहिले हामीले जुन नियमित अधिवेशन हामीले 4 वर्षभित्र गर्नुपर्ने एउटा संवैधानिक हाम्रो वैधानिक व्यवस्था हो। तथापि हामीले 4 वर्षमा गर्न सकेनौँ। विधान अनुसार हामीले 1 वर्ष थप्न सक्ने व्यवस्था थियो। त्यो 1 वर्षको समयावधि पनि हामीले गुजार्यौँ र हामीले वर्तमान नेपालको संविधानलाई टेकेर 5 वर्ष 6 महिनाभित्र गर्न सक्ने गरी चाहिँ हामीले यो हाम्रो कार्यतालिकाहरूलाई सार्दै आज यो ठाउँमा पुगेका छौँ। त्यसैले कांग्रेसमाथि जुन खालको एउटा अहिले नैतिक सङ्कट भनौँ अथवा एउटा लोकतान्त्रिक पार्टीको एउटा छविमा नै जुन एउटा आँच आउन सक्ने जुन एउटा खतरा उत्पन्न भएको छ, यो अत्यन्तै दुःखद पक्ष हो। त्यही त यो पार्टीकै वैधानिकता सङ्कटमा पर्ने स्थिति आउनुको पछाडि चाहिँ मुख्य कारण चाहिँ के हो? अब विधि पद्धतिको कुरा गर्ने कांग्रेसले आफै अब विधि नमानिकन अब यो अवस्थामा पुग्नु चाहिँ, अब पहिलो कुरा म यहाँलाई एउटा घटना स्मरण गराउन चाहन्छु। जब नेपाली कांग्रेसको महासमितिको बैठक सम्पन्न भए लगत्तै हामीले चाहिँ विधानमा केही व्यवस्थाहरू पनि गर्यौँ र नेपाली कांग्रेस तत्कालीन अवस्थामा प्रतिपक्षमा थियो। अहिले त हाम्रो आदरणीय सभापति देशको प्रधानमन्त्री हुनुहुन्छ, एउटा विशेष अवस्था सिर्जना भयो र त्यति बेला हामीले 4 वर्ष पुग्नै लाग्दाखेरि नेपाली कांग्रेसको वरिष्ठ नेता रामचन्द्र पौडेलले एउटा कार्यतालिका केन्द्रीय समितिमा प्रस्तुत गर्नुभएको थियो। हामी प्रतिपक्षमा छौँ, कांग्रेसको सङ्गठन निर्माण गर्नुपर्ने बेला छ र कांग्रेसको जुन समायोजन गरेर हाम्रा चाहिँ अन्तरिम वडा अध्यक्षहरू छन्, वडा सभापतिहरू छन्, क्षेत्रीय सभापतिहरू छन्, अन्तरिम ढङ्गबाट चाहिँ हामीले स्थानीय तह सञ्चालन गर्नुपर्ने अवस्था छ, पार्टीको स्थानीय संरचना। त्यसले गर्दा हामीले समय सीमाभित्रै अथवा 4 वर्षको कार्यकालभित्रै हामीले अधिवेशन गरौँ भनेर आदरणीय हाम्रो वरिष्ठ नेताले पार्टी केन्द्रीय कार्य समितिमा औपचारिक रूपमा त्यो प्रस्ताव गर्नुभएको थियो। तर त्यो प्रस्तावलाई न पार्टी सभापतिले गम्भीरतापूर्वक लिनुभयो, न कार्य समितिले गम्भीरतापूर्वक लियो। आज यो दुःखद अवस्था आउँदैछ। वास्तवमा यो नेपाली कांग्रेसको लागि, नेपाली कांग्रेसको इतिहासमा जुन अहिले घटनाक्रम अगाडि आउँदैछ, यो चाहिँ राम्रो होइन। अनि यो भदौमा तोकिएको समयमा महाधिवेशन भएन भने चाहिँ नेपाली कांग्रेस के हुन्छ? कांग्रेसको वैधानिकता सकिने हो, अर्थात् के विकल्प छन् अरू? अब यसका बारेमा पार्टीका शीर्ष नेताहरू पनि हाम्रा वरिष्ठ अधिवक्ताज्यूहरूसँग, अधिवक्ता साथीहरूसँग
त्यसै गरी अब पूर्व न्यायाधीशहरूसँग वर्तमान न्यायाधीशहरूसँग पनि केही कुराकानी भएको होला। त्यसरी छलफलको क्रममा हुनुहुन्छ। तर यो वातावरण कसरी सिर्जना भयो भन्ने कुरा सबैभन्दा ठुलो कुरा हो। त्यसरी यो अवस्था नै आउन हुँदैन थियो। र एउटा कुरा के बुझाइ छ भने विगतमा जस्तै अहिलेको चाहिँ अवस्था हो भनेर मान्छेले अनुमान गरेका छन्। 47 सालको संविधान जस्तो अहिलेको संविधान होइन। 63 सालको अन्तरिम संविधान जस्तो पनि यो संविधान होइन। हामी आफै संविधान सभामा बसेर नेपाली काङ्ग्रेसको नेतृत्वमा नै तत्कालीन सम्माननीय प्रधानमन्त्री पार्टी सभापति सुशील कोइरालाको नेतृत्वमा बनेको संविधान हो र हामी हस्ताक्षरकर्ता पनि हौँ। चाहे आदरणीय पार्टी सभापति वरिष्ठ नेता म आफै पनि संविधान सभाको सदस्य भएर यो संविधान लेख्दाखेरि हामीले पनि हाम्रो हस्ताक्षर गिराएका छौँ। कुनै पनि एउटा जीवन्त राजनीतिक दलका लागि 5 वर्षभित्र अधिवेशन गर्नुपर्ने संवैधानिक व्यवस्था छ। विशेष परिस्थिति सिर्जना भयो भने 6 महिना थपेर अधिवेशन गर्ने व्यवस्था छ। र सँगसँगै एउटा कुरा के छ भने यहाँ कतिपय व्यक्तिहरूको पार्टीका नेताहरूको भनाइ के छ भने राजनैतिक दल सम्बन्धी जो कानुन छ त्यो कानुनमा चाहिँ यदि कुनै पनि राजनैतिक दलले 5 वर्ष 6 महिनाभित्र अधिवेशन गर्न सकेन भने निर्वाचन आयोगले त्यस्ता राजनीतिक दललाई 6 महिनाभित्र गर्नका लागि निर्देशन दिन सक्ने। यदि 6 महिनाभित्र निर्देशन पालना गरेन भने त्यो राजनीतिक दल खारेज पनि हुन सक्ने अथवा त्यो राजनीतिक दललाई आगामी निर्वाचनमा भाग लिन नपाउने गरी कानुन निर्माण पनि भएको छ। र यदि 5 वर्ष 6 महिनाभित्र अधिवेशन गर्न सकेन भने 50,000 सम्म जरिवाना तोक्न सक्ने गरी त्यो व्यवस्था पनि छ। तथापि म के आग्रह गर्न चाहन्छु भने जुन राजनीतिक दल सम्बन्धी कानुनमा जे व्यवस्था गरिएको छ त्यो व्यवस्था वर्तमान संविधानको सीमाभन्दा पनि पर सारेर 6 महिना पछाडि सारेर जुन व्यवस्था भएको छ यसले पनि एउटा खालको चाहिँ अन्योलता उत्पन्न भएको छ। त्यसैले गर्दा म के आग्रह गर्न चाहन्छु भने हामीले वास्तवमा चाहिँ भदौ 16 गते भित्र नै हामीले नेपाली काङ्ग्रेसको केन्द्रीय अधिवेशन गर्न सकेको भए यो धेरै राम्रो हुन्थ्यो। म आज तपाईको अगाडि यो जुन लोकप्रिय कार्यक्रममा तपाईको अगाडि उभिँदै गर्दा लाखौं चाहिँ तपाईको चाहिँ नेपाली काङ्ग्रेसका शुभचिन्तकहरू शुभेच्छुकहरू र आम नेपाली जनताले पनि अत्यन्त चासो राखेर नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन कता सङ्कटमा पर्ने हो कि काङ्ग्रेस पार्टीको वैधानिकतामाथि प्रश्न आउने हो कि भन्ने जुन खालको चाहिँ एउटा जिज्ञासा छ यसका सन्दर्भमा के भन्न चाहन्छु भने आजको दिनमा मैले जुन म पार्टीको क्रियाशील सदस्यता छानबिन समितिमा बसेर छानबिनमा जसरी काम गऱ्यौँ र आजको दिनसम्म पनि क्रियाशील टुङ्गो लागेको छैन। हिजो मात्रै बसेको केन्द्रीय कार्य समितिको बैठकमा हाम्रो समितिको संयोजक आदरणीय रमेश लेखकले पनि प्रतिवेदनका बारेमा विस्तार रूपमा बोल्नुभयो। हामी सदस्यहरूले पनि जुन क्रियाशील छानबिनका बारेमा जहाँ जटिलता छन् जहाँ समस्याहरू छन् र हाम्रा बिचमा पनि सहमति हुन नसकेका विषयहरू जुन पार्टीका शीर्ष नेताहरूको तहमा हामीले पुर्याएका छौँ ती जटिलताहरू कहिले टुङ्ग्याउने छिटोभन्दा छिटो यो क्रियाशीलको विवादलाई टुङ्ग्याएर क्रियाशीलको समस्यालाई समाधान गरेर हामी अधिवेशनमा जानु पर्ने अवस्था छ। र म के भन्न चाहन्छु भने भदौ 16 गते अगाडि नै हाम्रो अधिवेशनको प्रारम्भ गर्ने र कार्यतालिका सार्वजनिक गर्ने र सम्भव भएसम्म मेरो आफ्नो व्यक्तिगत धारणा के छ भने सम्भव भएसम्म हाम्रो विभिन्न चाडपर्वहरू पनि आउँदैछन् दशैं अगाडि नै हामीले चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने गरी यदि जान सक्यौँ भने मलाई लाग्छ निर्वाचन आयोग र अदालतले पनि हामीलाई चाहिँ यो काङ्ग्रेस पार्टी जुन अवस्थाबाट अहिले अगाडि बढेको छ जुन देशमा एउटा राष्ट्रिय सङ्कट छ एउटा कोभिड-19ले गर्दा अब दिनौँ हजारौँ मान्छेहरू सङ्क्रमित छन् ठुलो सङ्ख्यामा अब हाम्रो मान्छेहरूको मृत्यु हुने दर बढिरहेको छ। यो अवस्थामा चाहिँ काङ्ग्रेसको महाधिवेशनले जुन अगाडि बढ्दैछ यसले चाहिँ समयमा आफ्नो अधिवेशन गर्छ भन्ने कुरामा सायद अदालत पनि विश्वस्त रहन्छ र निर्वाचन आयोग पनि विश्वस्त रहन्छ। त्यसपछि हाम्रो काम चाहिँ सम्पन्न गर्न सक्छौँ भन्ने मेरो आफ्नो दृष्टिकोण छ। तपाईँले यो भनिरहँदाखेरि अब निर्वाचन आयोगमा अब फेरि 50,000 रुपैयाँ तिरेर फेरि म्याद थप्न सकिने भन्नुभयो। तर नेपाली काङ्ग्रेसको लागि
50,000 तिर्नु भनेको त यो त लाजमर्दो अवस्था हो नि होइन र? वास्तवमा अमिरजी यो अवस्था आउनु आफैमा राम्रो कुरा होइन। अझै रामचन्द्र पौडेलले त के भन्नुभएको छ भन्दाखेरि निर्वाचन आयोगसँग भिख माग्ने अवस्थासम्मै पुर्याउनु भयो देउवाले पार्टीलाई भनेर पनि आरोप लगाइरहनु भएको छ। होइन, यसका बारेमा स्वाभाविक रूपमा अमिरजी पार्टीको फर्स्ट म्यान अथवा लिडरसिप भइसकेपछि राम्रा कामको जस पनि लिने हो होइन। राम्रो गर्न सकिएन भने त्यसको अब्जस पनि लिन तयार हुनुपर्छ। यदि हामीले साँच्चैकै हिजो पार्टीको एउटा वरिष्ठ नेताले समय सीमाभित्रै अधिवेशन गरौँ भनेको समयमा हामीले यदि अधिवेशन गर्न सकेको भए, हामीले यो क्रियाशीलको काम प्रत्येक वर्ष हामीले चाहिँ रिन्यू गर्नुपर्ने भन्ने हाम्रो वैधानिक व्यवस्था छ। हामीले प्रत्येक वर्ष विगतका दिनहरूमा चाहिँ हामीले क्रियाशीलको कामलाई हामीले समयमै नै टुङ्ग्याउन सकेको भए आज यो अन्तिम घडीमा आएर क्रियाशील टुङ्गिएको छैन। अहिले पनि विवादहरू छन्, क्रियाशीलमा कसको नाम छ कि छैन। अहिले जुन सफ्टवेयर सिस्टम हामीले जुन कम्प्युटर सिस्टममा हामीले चाहिँ क्रियाशीलहरू राख्ने व्यवस्था गरेका छौँ, त्यसमा विश्वसनीयताको पनि प्रश्नहरू उठ्न थालेका छन्। त्यसले गर्दा यी सबै समस्याहरू एकैचोटि आउने अवस्था हुँदैन थियो। यदि हामीले समयभित्र नै हामीले सबै कामहरू टुङ्ग्याउँदै गएको भए, समयभित्रै हामीले चाहिँ हाम्रा कामहरू सम्पन्न गर्न सकेको भएदेखि आज यो अवस्था आउँदैन थियो। त्यसकारणले निश्चित रूपमा चाहिँ आदरणीय सभापतिज्यूले यसको जिम्मेवारी लिनु जरुरी छ। अब महाधिवेशनको अर्को तालिका सार्वजनिक भएको छैन। अब केन्द्रीय समितिमा केन्द्रीय सदस्यहरूको राय सल्लाह सुझावपछि चाहिँ कार्यतालिका सार्वजनिक गरिने भनेर भनिएको छ। हिजो कार्यसमितिको बैठक हिजोबाट सुरु भएको छ। यहाँहरूले पनि धारणा राख्नुभयो। के विषयमा थियो यहाँको टिप्पणी? अन्य नेताहरूले के भने? चर्का चर्किने भयो दुई समूह बीच भनेर बाहिर खबर आइरहेका छन्। हिजो चाहिँ के भयो ठ्याक्कै मिटिङमा? अब हिजो धेरै लामो समयपछि नेपाली काङ्ग्रेसको श्रद्धेय सभापति जो प्रधानमन्त्री पनि हुनुभयो, अब यो विशेष परिस्थिति सिर्जना भयो, मैले अघि नै भने निवेदन गरेँ। र नेपाली काङ्ग्रेस यो 5 वर्षसम्म हामी प्रतिपक्षमै रहन्छौँ भन्ने थियो। अहिले प्रधानमन्त्री बन्नुभयो, प्रधानमन्त्री बनिसकेपछिको पहिलो कार्य समिति हो। त्यसैले गर्दा यो कार्य समितिको बैठकमा हुन त हामीले क्रियाशील सदस्यता छानबिन समितिबाट साउन 12 गते नै हामीले प्रतिवेदन आदरणीय पार्टी सभापति र पार्टीका पदाधिकारी पूर्व पदाधिकारीहरूको बेलामा हामीले चाहिँ प्रतिवेदन बुझाएका थियौँ। तर हिजो पनि पार्टीको जुन केन्द्रीय कार्य समितिको बैठकमा समितिका संयोजक रमेश लेखकज्यूले जुन प्रतिवेदनको चाहिँ सारांश त्यहाँ प्रस्तुत गर्नुभयो, यसका जटिलताहरू, हामीले गरेका सिफारिसहरू, आगामी दिनमा कसरी चाहिँ यो पार्टी क्रियाशीलका बारेमा कस्तो धारणा बनाउनुपर्छ, कस्तो नीति लिनुपर्छ, कसरी चाहिँ क्रियाशीललाई व्यवस्थित गर्न सकिन्छ भन्ने सुझावहरू पनि हामीले त्यहाँ दिएका छौँ। त्यसपछि हामी पार्टीका जुन क्रियाशील छानबिन समितिका सदस्यहरूले पनि हामीले आफ्ना धारणाहरू त्यहाँ राख्यौँ र यो क्रियाशीलमा भएका जटिलताहरूलाई कसरी समस्या समाधान गर्न सकिन्छ त्यसका बारेमा हाम्रो धारणा राखेका थियौँ। र सँगसँगै पार्टीले पार्टी समायोजनका लागि जुन बनेको समायोजन समिति थियो, पार्टी उपसभापति विमलेन्द्र निधिको संयोजकत्वको जुन समिति थियो, त्यो समितिको संयोजकको नाताले पनि उपसभापतिज्यूले जो प्रतिवेदन केन्द्रीय कार्य समितिमा प्रस्तुत गर्नुभयो र केही सदस्यहरूले चाहिँ आफ्ना धारणाहरू क्रियाशीलकै बारेमा धारणाहरू राख्नुभएको छ हैन। त्यो धारणाहरू वास्तवमा चाहिँ हामीले छानबिनको क्रममा के कसरी हाम्रा छानबिनका कामहरू गऱ्यौँ, हामीले गरेको काम 100% ठिक छ हामी भन्न सक्दैनौँ हामी पनि। किनभने यो कोभिडको बेला थियो, यो लगभग 5 महिनाको अवधिमा हामी झन्डै 1.5 महिना जति लकडाउनले गर्दा हामी भौतिक रूपमा उपस्थित पनि हुन सकेनौँ। यो जटिलताका बावजुद पनि हामीले त्यो डकुमेन्टहरू पनि जुन आउनु पर्ने डकुमेन्टहरू पनि आउन सकेनन् र उजुरीहरूलाई चाहिँ हामीले चाहिँ अध्ययन गर्दै जाँदा र उनीहरूका त्यो उजुरीहरूलाई चाहिँ हामीले कसरी त्यसको चाहिँ समाधान खोज्ने भन्ने बारेमा समितिमा व्यापक छलफलका बावजुद पनि हामीले कतिपय कमी कमजोरी पनि भएको हुनसक्छ। हामीले गरेको काम 100% ठिक छ हामी भन्दैनौँ। त्यस कारणले गर्दा यसका बारेमा पनि पार्टीका केन्द्रीय सदस्यज्यूहरूले आफ्ना धारणाहरू, आफ्ना जिल्लाका विषयहरू अथवा अन्य जिल्लाका विषयहरू, जुन क्रियाशीलका बारेमा जुन कुराहरू अहिले पनि पार्टी कार्यालयमा धरनाहरू भइरहेको छ, आमरण अनसनसम्म बसेको अवस्था छ, यी सबै विषयवस्तुहरूलाई केन्द्रित गरेर पार्टीका केन्द्रीय सदस्यज्यूहरूले पनि आफ्नो धारणा राख्ने क्रम जारी छ र आज पनि 11 बजेबाट हाम्रो बैठक निरन्तर चल्छ र मलाई के विश्वास छ भने यसमा छलफल गरिसकेपछि क्रियाशील सदस्यता टुङ्गोमा पुग्ने एउटा आधार बनिसकेपछि
सम्भवतः केन्द्रीय कार्य समितिले एउटा कार्यतालिका आदरणीय सभापतिज्यूले अवश्य पनि एउटा कार्यतालिका प्रस्तुत गर्नुहुनेछ र त्यो कार्यतालिकामा छलफल गरेर चाहिँ केन्द्रीय कार्य समितिले आगामी 14औं महाधिवेशन को जुन सुनिश्चितता गर्छ भन्ने कुरामा म विश्वस्त छु। यो कांग्रेसमा यो विवाद चाहिँ किन निम्तिन्छ? जब महाधिवेशनको सङ्घारमा पुगेपछि क्रियाशील सदस्यता विवाद यो अहिलेदेखि मात्र होइन, पहिला गिरिजाप्रसाद कोइराला सभापति हुँदा, सुशील कोइराला हुँदा र अहिले देउबा हुँदा पनि त्यही अभिगत, त्यही दोहोरिने, त्यही घटना दोहोरिने चाहिँ किन हुन्छ? यसको खास कारण यसलाई पहिले नै समाधान गर्न किन नसकिएको? एकपटक दुईपटक होइन, बारम्बार। र अहिले पनि तपाईँले भन्नुभयो पार्टी कार्यालय सानेपामा अब विभिन्न नेता कार्यकर्ताहरूको अनसन छ, धरना छ, विरोध प्रदर्शन गरिरहनु भएको छ। त्यो छलेर उहाँ आफ्नै निवास बुढा नीलकण्ठमा बैठक बोलाउनु भयो। त्यहाँ पनि धरना, आन्दोलन, प्रदर्शनहरू हिजो त्यहाँ पनि भए। यो समाधान गर्ने चाहिँ कसरी, किन यस्तो सधैँ भइरहन्छ कांग्रेसमा यो विवाद चाहिँ? अब यसका बारेमा हामीले धेरै सुझावहरू, धेरै बुदामा हामीले सुझावहरू दिएका छौँ र विगतमा नरहरि आचार्य जो संयोजक रहेर 13औं महाधिवेशन 12औं महाधिवेशनमा पनि नरहरि दाइ नै संयोजक हुनुहुन्थ्यो। उहाँहरूको समितिबाट पनि सुझाव प्राप्त नभएको चाहिँ होइन है। र अहिले पनि हामीले केही सुझावहरू केन्द्रीय कार्य समितिलाई, पार्टीलाई बुझाएका छौँ। तर त्यो सुझावको कार्यान्वयन हाम्रो चाहिँ विगतमा पनि भएन र अब पनि हुन्छ कि हुँदैन हामीलाई आशंका छ। त्यसैले गर्दा के हो त भने क्रियाशील भन्ने विषय चाहिँ नेपाली कांग्रेसको अत्यन्तै महत्त्वपूर्ण एउटा पाठ हो। हामीले क्रियाशील सदस्यतालाई हाम्रो भोटरको रूपमा हामीले मानेका छौँ। जस्तो अब कुनै पनि वडामा क्रियाशील सदस्यता वितरण गर्छौँ, त्यो क्रियाशीलले नै भोट हालेर अथवा त्यसले क्रियाशील सदस्यताकै सहमतिबाट हाम्रो वडाको सभापति चयन गर्ने, त्यसपछि क्षेत्रीय प्रतिनिधिहरू चयन गर्ने, वडा कार्य समिति बन्ने, जुन हामीले वैधानिक व्यवस्था बनाएका छौँ र आफूलाई भोट हाल्ने मान्छे हामी आफैले छान्दैछौँ। त्यसले गर्दा यसमा चाहिँ विवादहरू सुरु भएको पहिलो कुरा बुझ्नुपर्ने भर्याङ बनाइयो क्या अब त्यो होइन क्रियाशील सदस्यलाई चाहिँ। यहाँले कसरी बुझ्नु पर्यो भने कुनै पनि वडामा वडा कार्य समितिलाई क्रियाशील सदस्यता नयाँ वितरण गर्ने अधिकार छ र वडा कार्य समितिले जुन वितरण गरेका सदस्यहरूबाट हामी आफै निर्वाचित हुने हो। तिनै वडाबाट प्रतिनिधि हुने क्षेत्रीय प्रतिनिधिले क्षेत्रीय अधिवेशनबाट महाधिवेशन प्रतिनिधि छान्ने हो। तिनै महाधिवेशन प्रतिनिधिले प्रदेशको अधिवेशन र केन्द्रीय अधिवेशनमा भाग लिने हो। त्यसैले गर्दा के छ त भने यसमा चाहिँ यस्ता किसिमका जुन विवादहरू वडाबाट नै सुरु हुन्छ। अहिले झगडा भनेको चाहिँ वडाकै समस्या हो। अहिले जति पनि क्रियाशील सदस्यहरू प्रत्येक वडामा नवीकरणको बारेमा पनि समस्या छन्। यतिसम्म कि अहिले हामीले चाहिँ नवीकरणको इन्ट्री गर्ने काम, कम्प्युटरमा इन्ट्री गर्ने एउटा सफ्टवेयर डिजाइन भएको छ। सफ्टवेयरबाट हामीले 77 जिल्लामा जिल्ला सभापतिलाई हामीले नवीकरणको जिम्मेवारी दिएका छौँ भने क्षेत्रीय सभापतिहरूलाई चाहिँ हामीले नयाँ तर्फको इन्ट्री गर्ने जिम्मेवारी दिएका छौँ। देशभरिमा 35वटा जिल्ला यस्ता जिल्ला छन् कि जुन जिल्लामा एक मात्र निर्वाचन क्षेत्र छ। त्यो जिल्लाले नवीकरण र नयाँ दुईटै इन्ट्रीको भयो भने अरू बाँकी जिल्लाहरूको हकमा चाहिँ हामीले चाहिँ जिल्लाले गर्ने नवीकरण र क्षेत्रले चाहिँ नयाँ इन्ट्री गर्ने काम गरेका थियौँ। तर नवीकरणमा पनि के समस्या आएको छ भने नवीकरण नहुनुपर्ने मान्छेका नामहरू पनि नवीकरणमा नामहरू इन्ट्री भएका छन्, जो पहिला योभन्दा पहिला क्रियाशीलै थिएन। र हामीले चाहिँ लोकतान्त्रिक फोरम विजय गच्छेदार दाइ जो हाम्रो पार्टीको उपसभापति हुनुहुन्छ, उहाँ चाहिँ झन्डै 5 वर्ष पहिला नै नेपाली कांग्रेसमा पार्टी समायोजन गर्नुभएको। लोकतान्त्रिक फोरमको हकमा पनि हामीले के निर्णय गरेका छौँ पार्टीले भने लोकतान्त्रिक फोरमका सदस्यहरू जो हिजो क्रियाशील हुनुहुन्थ्यो लोकतान्त्रिक फोरममा, पार्टी समायोजन भइसकेपछि लोकतान्त्रिक फोरमका सदस्यहरूलाई पनि नवीकरण गर्ने भनेर हामीले पार्टीले निर्णय गरेको छ। नवीकरण नगर्नुपर्ने मान्छेका नाम पनि नवीकरण भएका घटनाहरू छन् र तपाईँको चाहिँ नयाँ क्रियाशील सदस्यताको वितरणमा पनि धेरै समस्याहरू पार्टीले जुन कार्य समितिको बैठक राखेर निर्णय गर्नु पर्यो त्यो पनि गरेको छैन। एक लौटी ढङ्गबाट चाहिँ ती सिफारिसहरू भएका छन्। वडाले चाहिँ एउटा सिफारिस गर्छ, पालिकाले त्यसको नाम हटाइदिएको छ, पालिकाले पनि निर्णय गरेर पठाउनु पर्ने। कतिपय तपाईँको चाहिँ वडाले एउटा सिफारिस गरेको छ, पालिकाले सिफारिस, पालिकाको सिफारिस, निर्णयसहितको सिफारिस, प्रदेशको सिफारिस हुँदै क्षेत्रमा पुगेको छ, क्षेत्रले नयाँ मान्छे थप गरिदिएको छ, नयाँ इन्ट्री गरिदिएको छ। कतिपय वडाबाट सिफारिसै नभएको व्यक्ति पनि क्षेत्रले इन्ट्री गरिदिएको छ। यस्ता विविध प्रकृतिका चाहिँ विवादहरू हाम्रो जुन छानबिन समितिमा आएका थिए, त्यो छानबिन समितिमा हामीले
कतिपय डकुमेन्टहरू त फेक डकुमेन्टहरू, कार्य समितिको निर्णय नै तपाईँको चाहिँ पेश गरिएको छ फोटोकपी, तर त्यो चाहिँ सत्य छैन। यस्ता घटनाहरू पनि अहिले हाम्रो छानबिन समितिमा आएका छन्, जसले गर्दा जुन निर्णय गर्ने पर्ने काममा हामीलाई चाहिँ धेरै दुविधाहरू आउने, यसका समस्याहरू आउने, जसले गर्दा चाहिँ हाम्रो काम गर्नलाई धेरै असुविधाहरू हामीले उत्पन्न भएका छन्। त्यसैले गर्दा के हो त भने पार्टीको विधान, यहाँको प्रश्न के थियो भने किन विवाद आउँछ त भन्ने कुरामा, सधैँ प्रत्येक अधिवेशनमा विवाद आउँछ भन्ने कुरामा पार्टीको विधानमा हाम्रो व्यवस्था थियो कि हामीले चाहिँ निर्वाचन गर्ने वर्ष क्रियाशील वितरण नगर्ने भन्ने कुरा हाम्रो विधानमा छ। यदि अधिवेशनको वर्ष हामीले नयाँ क्रियाशील वितरण गऱ्यौँ भने पनि तर त्यो कार्यान्वयन अधिवेशनका लागि ती क्रियाशीलहरूले अर्को अधिवेशन भाग लिने व्यवस्था मात्रै गर्यो भने पनि यो धेरै समस्या हल हुन्छ। र अधिवेशनको वर्ष मात्रै के भने नवीकरण गरेर मात्रै अधिवेशन गर्ने एउटा सिस्टमको हामीले विकास जबसम्म गर्दैनौँ तबसम्म यो विवाद कायम रहन्छ। त्यसकारणले गर्दा के हो त भने अधिवेशनका वर्ष जति पनि क्रियाशीलहरू हामी बाँड्छौँ त्यो क्रियाशीलहरू चाहिँ आगामी अधिवेशनमा भाग लिने व्यवस्था गर्नुपर्छ। र प्रत्येक वर्ष जुन हाम्रो नवीकरण गर्ने व्यवस्था र नयाँ क्रियाशील पनि प्रत्येक वर्ष दिने व्यवस्था छ। तर हामी के गर्छौँ त भने 4 वर्ष 5 वर्षसम्म हामी चुप लाएर बस्छौँ। एकैचोटि अधिवेशनको समयमा भइरहेको क्रियाशीलमा 50% थप्ने हो कि 100% थप्ने हो कि त्यसरी हामी क्रियाशील बाँड्छौँ। म यहाँलाई निवेदन गरौँ, 13औं महाधिवेशनमा झन्डै 4,70,000 क्रियाशील थियो। अहिले हामीले चाहिँ सुरुमा 50% थप गर्ने भन्यौँ र पछि अब क्रियाशील वितरण गर्दै जाँदा अझै पुगेन, ल अझै थप्नु पऱ्यो भनेर फेरि 100% हामीले थप्यौँ। अहिले झन्डै तपाईँको चाहिँ 9 लाखको हाराहारीमा क्रियाशील सदस्यता हुने अवस्था छ। अहिले 8,52,000 त इन्ट्री भइसकेको अवस्था छ। अब कतिपय जिल्लाको अझै पनि इन्ट्रीको काम बाँकी नै छ, नवीकरणको कतिपय जिल्लाको अझै पनि बाँकी छ। र जनसम्पर्क समिति, हाम्रो विदेशमा पनि जनसम्पर्क समितिमा पनि क्रियाशील सदस्यहरू वितरण गर्ने काम भइरहेको छ। त्यसले गर्दा के हो त भने झन्डै 9 लाखको हाराहारीमा क्रियाशीलहरूको जुन काम गर्नुपर्ने, जुन खालका जटिलताहरू चाहिँ धेरै किसिमका चाहिँ जटिलताहरू आउने गरेका कारणले गर्दा यो क्रियाशीलमा विवादहरू भएका छन्। र अहिले मुख्य खालको विवाद कस्तो छ त भने अन्य पार्टीबाट समायोजनका नाममा भएका क्रियाशीलमा पनि समस्या आएको छ र अन्य पार्टी प्रवेशका नाममा जुन खालका फेक खालका डकुमेन्ट पेश गरेर क्रियाशील बाँडिएको छ त्यसमा पनि समस्या आएको छ। त्यसले गर्दाखेरि अपारदर्शिता, मुख्य कुरा के हो त भने क्रियाशील वितरणमा पार्टीको विधान, नियमावली र पार्टी केन्द्रीय कार्यसमितिको निर्देशनलाई पालना नगर्ने जुन संस्कृति जुन बनेको छ र अपारदर्शी ढङ्गबाट जुन क्रियाशील वितरण भएको छ, त्यसले गर्दा चाहिँ यो समस्या आएको हो। आगामी दिनमा यी सबै समस्याहरू समाधान गर्ने गरी एउटा थायी किसिमको हामीले त भनेका छौँ, एउटा थायी किसिमको चाहिँ एउटा समिति बनाइदिनु पर्यो, जसले चाहिँ 12 मासे यो क्रियाशीलहरूको नवीकरण गर्ने, क्रियाशीलहरू नयाँ वितरण गर्ने एउटा सिस्टमको विकास नगरेसम्म चाहिँ यो प्रत्येक अधिवेशनमा यस्ता खालका विवादहरू आउने र यस्ता हाम्रो विवादहरू कायम रहने अवस्था रहन्छ। त्यही त हिजैको कार्यसमिति बैठकमा पनि रामचन्द्र पौडेल पक्ष र देउबा पक्ष बीच सर्कासर्की भएको भन्ने सुनियो। अब एक पक्षको भनाइ छ, अब संस्थापन पक्षले चाहिँ क्रियाशील सदस्यतामा यो फर्जी भयो, धाँधली भयो यसमा भनेर आरोप लगाइरहँदा संस्थापन पक्षका नेताहरूले चाहिँ होइन, यो त विवाद समाधानको लागि हामी समिति नै बनाएर प्रतिवेदन नै पेश गरिसकेका छौँ, यो त सबै सहमतिमा भएको, यो विवादै छैन, यो महाधिवेशनलाई विवाद निम्त्याउनको निम्ति मात्रै यो पौडेल पक्षले आरोप लगाएको भनेर चर्काचर्की नै भएछ। खास के हो यो? अब पार्टीको जुन केन्द्रीय कार्य समितिमा यहाँले जुन चर्काचर्की भन्नुभयो त्यस्तो खासको चर्काचर्की थिएन। मात्रै के थियो भने पार्टीका केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राख्ने क्रममा कसैले आफ्नो आफ्नो शैली हुन्छ, प्रस्तुत गर्ने शैली हुन्छ, कसैले अलिक चर्को ढङ्गबाट राख्नुभयो होला, कसैले अलिकति फरक ढङ्गले राख्नुभयो होला। त्यस कारणले गर्दा त्यस्तो किसिमको ठुलो विवादहरू केन्द्रीय कार्य समितिको बैठकमा भएको थिएन। म आफै स्वयं त्यो बैठकमा बसेर आएको हुनाले यहाँले जुन मिडियामा बाहिर आएको छ त्यसमा सत्यता छैन। तर कुरा के हो भने विवादै थिएन, कुनै समस्या नै थिएन, सबै पारदर्शी थियो भन्ने कुरा अब त्यो स्वाभाविक होला, एउटा पक्षले त्यो भन्दै जान्छ र अर्को पक्षले के भने त्यस्ता किसिमका चाहिँ अपारदर्शी ढङ्गबाट क्रियाशीलहरू वितरण भएका, जुन पाउनुपर्ने व्यक्तिले नपाएका, नपाउनु पर्ने व्यक्तिले पाएका, नवीकरण नहुनु पर्ने व्यक्तिका नवीकरण भएका, हुनुपर्ने व्यक्तिका नवीकरण छुटेका पनि धेरै घटनाहरू छन् हेर्नुहोस्। त्यसले गर्दा अब यो हामी त क्रियाशील छानबिन समितिमै बसेर आएको हुनाले यति एउटै नम्बर म तपाईँलाई भन्छु,
एउटै क्रियाशील नम्बरमा 14 जना नाम इन्ट्री भएका छन्, जहाँ कि एउटा क्रियाशील नम्बरमा एकजनाको नाम हुनुपर्ने, अथवा नवीकरणमा त जसको क्रियाशील नम्बर हो उसैको मात्रै नवीकरण हुन्छ, तर एउटा नवीकरण नम्बरमा 14 जनाको नाम इन्ट्री भएको छ। त्यो जिल्ला सभापतिकै कारणबाट त्यस्तो भएको छ भने आफै विचार गर्नुहोस्, कति फेक डकुमेन्ट आएको होला, कति फर्जी कामहरू भएको होला। यस्ता धेरै घटनाहरू चाहिँ हामीले चाहिँ देखेका छौँ र त्यसलाई करेक्सन गर्ने हामीले चाहिँ प्रयत्न पनि गरेका छौँ र हामीले यो करेक्सन गर्ने क्रममा कतिपय कामहरू अझै पनि म त भन्छु हामीले गरेको काम 100% ठिक नहुन पनि सक्छ। त्यसकारण हामीले नीतिगत रूपमा केही निर्णयहरू पनि गरेका छौँ। त्यो निर्णय के छ त भने नवीकरण नगर्नुपर्ने व्यक्तिको नाम यदि नवीकरणको सूचीमा परेको छ भने पनि निर्वाचन समिति जो निर्वाचनका लागि जुन हामीले संयन्त्र बनाएका छौँ, निर्वाचन समितिले पनि त्यो व्यक्तिको नाम हटाउन सक्ने भनेर हामीले नीतिगत निर्णय हाम्रो छानबिन समितिबाट भएको छ। र अर्को निर्णय के भएको छ भने लोकतान्त्रिक फोरमको व्यक्ति जो नवीकरणमा पर्नुपर्ने हो त्योभन्दा फरक व्यक्तिको नाम चाहिँ यदि लोकतान्त्रिकको नामबाट प्रवेश गरेको रहेछ भने पनि त्यस्ता व्यक्तिलाई पनि खारेज गर्न सक्ने भनेर हामीले नीतिगत रूपमा निर्णय गरेका छौँ। र जुन व्यक्ति जस्तो हामीले चाहिँ अब मृत्यु भइसकेको, अन्य पार्टीमा प्रवेश गरेको, अनुशासनको कारबाहीमा परेको हैन व्यक्तिहरू पनि यदि तपाईँको नवीकरणमा परेको छ भने त्यसको पनि हामीले चाहिँ हटाउन सक्ने भनेर हामीले भनेका छौँ। त्यसैले गर्दा एउटा व्यक्तिको नाम छ, अर्को व्यक्ति परेको छ, एउटा मान्छेको मृत्यु भइसकेको छ, अर्को व्यक्तिको नाम हालेको छ, यस्ता धेरै किसिमका घटनाहरू छन्। हामीले साँच्चै भन्नुपर्दा झन्डै 50-55वटा केसहरू विभिन्न खालका विषयहरूका विवादहरू हामीले चाहिँ त्यहाँ पाएका छौँ। त्यसले गर्दा धेरै ठुलो समस्याहरू हामीले झेल्दै आएका छौँ। यसको स्थायी किसिमको चाहिँ समाधान के हुन सक्छ, आगामी दिनमा यसका बारेमा पार्टीले गम्भीरतापूर्वक यसका बारेमा एउटा स्पष्ट एउटा दृष्टिकोण बनाउने, एउटा नीतिगत व्यवस्था गर्ने र एउटा वैधानिक व्यवस्था बनाएर हामीले चाहिँ क्रियाशीललाई सधैँभरि विवादको विषय चाहिँ बनाउनु चाहिँ हुँदैन। त्यही त साउन 12 गते नै क्रियाशील सदस्यको प्रतिवेदन सभापतिलाई बुझाइसकेको अवस्था थियो, तर यस बिचमा पनि अब विवाद साम्य भएन, झन् क्रियाशील सदस्यको नाममा झन् विवाद सृजना भएको स्थिति छ। अब महाधिवेशनको मिति नजिकिँदैछ, यो बिचमा अब क्रियाशील सदस्य त विवाद समाधान नगरी महाधिवेशन सम्भव नहोला। अब कहिले यो विवाद समाधान हुने, कहिले मिति तोकिने, कहिले महाधिवेशन हुने, कानुनी जटिलता त्यस्तै छ। सरकारको नेतृत्वमा छ कांग्रेस, के हुन्छ महाधिवेशन भन्ने प्रश्न छ। ठ्याक्कै भनिदिनुहोस् त अब क्रियाशील विवाद कसरी कहिले समाधान हुन्छ। र अब 2 लाइन छ यो महाधिवेशनको मिति सार्ने पक्षमा पनि पौडेल पक्षको एउटा होला, देउवा पक्षको अर्को भन्ने सुनिएको छ। यसमा चाहिँ के हो भित्री कुरा र अब कसरी सहमति हुन सक्छ यसमा? अब मुख्य कुरा हामीले साउन 12 गते नै प्रतिवेदन बुझाइसकेपछि हाम्रो समितिले समाधान गर्न नसकेको, हाम्रो मापदण्ड पनि त्यही किसिमको बनेको थियो। हामीले मापदण्ड बनाउँदै गर्दा पनि धेरै ठुलो विवाद आयो समितिभित्र। झन्डै हामीले 20-22 दिनपछि पार्टीका नेताहरूको तहमा हामीले छलफल गरेर हाम्रो मापदण्ड चाहिँ मा पनि सहमति आवश्यक पर्यो भनिसकेपछि मापदण्ड कस्तो किसिमको बनेको थियो भने सर्वसहमतिबाट सहमतिका आधारमा मात्र निर्णय गर्ने। यदि निर्णयमा पुग्न सकिएन भने निर्णय पुग्न नसकेका विषयहरू नेताहरूको तहमा लैजाने भन्ने हाम्रो मापदण्ड बनेको थियो। त्यसले गर्दा हाम्रो समितिमा सहमति हुन नसकेका विषयहरू के हुन् भनेर हामीले चाहिँ नेताहरूको तहमा हामीले साउन 12 गते नै हामीले प्रस्तुत गरेका हौँ। र त्यसको लगत्तै आदरणीय नेताहरू, पार्टीको सभापति, वरिष्ठ नेता लगायतका नेताहरू पनि आपसमा बसेर समस्याको समाधान खोज्ने क्रममा हुनुहुन्छ। मेरो सूचना अनुसार के छ त भने अन्तिम टुङ्गोमा पुग्नु भएको छैन। त्यसैले गर्दा मेरो आग्रह के हो त भने अब लामो समय हामीले चाहिँ विवादको समाधानका लागि हामी धेरै लामो समय लिनुभन्दा पनि यसमा गम्भीर र संवेदनशील हुनुपर्ने हो। कुन पक्ष चाहिँ यहाँ गम्भीर नभएको हैन? मलाई लाग्छ गम्भीर हुनुपर्ने विषय भनेको त जो अहिले पार्टीको संस्थापनमा छ, जसले पार्टी सञ्चालनको नेतृत्व लिएको छ, त्यही पक्ष गम्भीर हुनु पर्यो नि, हैन? र पार्टीभित्रको जुन एउटा प्रतिपक्षमा रहेको जुन समूह हो त्यसले चाहिँ त विधानलाई टेकेर नै गर्नुपर्छ भनेर आफ्नो एजेन्डा उठाएको हुन्छ। त्यसले गर्दा के हो त भने कहाँनिर समस्या हुन्, समस्याको समाधान कसरी दिने, यो त राजनीतिक पार्टी हो नि। राजनीतिक ढङ्गबाट हरेक समस्याको सोलुसन पनि खोज्न सकिन्छ। सबै कुराहरू कानुनी कुरा मात्रै गरेर पुग्दैन, हैन? त्यसले गर्दा राजनीतिक समस्या समाधान गर्ने काम भनेको नेताहरूले चाहिँ त्यही ढङ्गले बाटो खोजेर अब समय धेरै लिन हुँदैन।
1-2 दिनभित्र नै यसको समस्याको समाधान खोज्ने र म त भन्छु अहिले केन्द्रीय कार्य समिति चल्दैछ, अब कति दिनसम्म चल्ने हो, हिजो नै सकिन्छ कि भन्ने धेरैको अनुमान थियो, हिजो त सकिएन, आज फेरि बोलाउनु भएको छ 11 बजे। म त भन्छु नेताहरूले चाहिँ बैठक पनि चलिरहन्छ, यता छलफल पनि चलाइरहनु पर्यो र सँगसँगै केन्द्रीय कार्य समितिको बैठक सकिँदाखेरि कार्यतालिका पनि सार्वजनिक गर्ने गरी नेताहरूले होमवर्क गर्दाखेरि मलाई लाग्छ हामीले चाहिँ आगामी 14औं महाधिवेशनको सुनिश्चितता गर्न सक्छौँ भन्ने मलाई लाग्छ। रामचन्द्र पौडेलले के भन्नुभएको छ भन्दाखेरि अब भदौको अन्तिमबाटै महाधिवेशन सुरु गरेर असोजमा सकौँ भन्ने खालको प्रस्तावहरू गर्नुभएको छ भने शेरबहादुर देउवाले चाहिँ लगभग मङ्सिरसम्ममै तन्काउने किसिमले त्यो योजनामा हुनुहुन्छ भन्ने सुनिएको छ, खबरहरू आइरहेका छन्। के हुन्छ अब यस बिचमा सहमति कहिले हुन्छ, अब कहिले गर्नुपर्ने, खास भदौमै गर्नुपर्ने हो, अब मङ्सिरसम्म पुग्दा के हुन्छ पार्टी? होइन, यसका बारेमा पार्टीमा गम्भीरतापूर्वक छलफल हुन जरुरी छ। केन्द्रीय कार्य समिति बसिरहेको छ र सम्भव छ भने हामीले त के हो भने अब निर्वाचन समितिले के भनेको छ भने यदि क्रियाशील सदस्यता हामीले हात परेको दिनबाट 19 दिनभित्र हामी अधिवेशन सुरु गर्न सक्छौँ भन्नुभएको छ। उहाँहरूको पनि तयारी चाहियो। क्रियाशील सदस्यता त काठमाडौँमा छ अथवा यहाँ निर्वाचन समितिको कार्यालयमा पुग्ला, त्यसपछि अब हरेक वडामा पुग्नु पर्यो नि त क्रियाशील फारमहरू, क्रियाशीलको फारम भन्नाले क्रियाशीलको नामावलीहरू वडा तहसम्म पुग्नुपर्ने भयो। त्यस कारणले गर्दा के हो त भने निर्वाचन समितिको तयारीका लागि पनि 19 दिन चाहिन्छ भन्नुभएको छ। त्यसमा पनि उहाँले अझै छिटो गर्न सक्नुभयो भने 15-16 दिनमा गर्न सक्नु होला। त्यस कारणले त्यो समय हामीले चाहिँ निर्वाचन समितिलाई टाइममा हामीले क्रियाशील सदस्यताको सूची बुझाउन सक्नु पर्यो, नामावली बुझाउन सक्नु पर्यो। त्यसपछि हामीले भदौको 20-22 तिर अथवा 23 गते अगाडि नै हामीले वडा अधिवेशन प्रारम्भ गर्न सक्यौँ भने त्यसपछि हाम्रो जुन विगतको जुन कार्यसूची थियो नि त्यो कार्यसूचीलाई पनि हामीले चाहिँ अझ मर्ज गर्न सक्ने सम्भावना छ। उदाहरणको लागि चाहिँ जस्तो पालिकाको अधिवेशनको कुरा छ, फरक दिनमा थियो, हामीले वडाकै अधिवेशनबाट वडाकै अधिवेशनकै दिनमा पालिकाको कार्य समिति चयन गर्न पनि सक्ने सम्भावना हुन्छ। दुई खालको मतपत्र हुने बित्तिकै हामीले तिनै क्रियाशीलले भोट हाल्ने हो। अथवा अर्को कुरा पनि यहाँ के अहिले छलफलमा आउन थालेको छ भने क्रियाशील सदस्यले पालिका सभापतिलाई भोट नहालेर वडाबाट आउने क्षेत्रीय प्रतिनिधिबाट भोट हालेर पनि गर्न सकिन्छ भन्ने कुरा आएको छ। त्यसैले गर्दा अर्को कुरा के हो त भने हामीले प्रदेश अधिवेशनको चाहिँ एउटा चर्चा छ। प्रदेश र क्षेत्रीय अधिवेशनलाई पनि हामी एउटै अधिवेशनको रूपमा हामीले त्यसलाई लान सक्छौँ। एउटै भेलाबाट प्रदेश अधिवेशन प्रतिनिधि पनि छान्ने, प्रदेश कार्य समिति पनि छान्ने र क्षेत्रीय कार्य समिति र क्षेत्रीय अधिवेशन प्रतिनिधि पनि छान्ने पनि गर्न सक्छौँ। त्यसले गर्दा के भने जुन कार्यतालिका हिजो विगतमा हामीले सार्वजनिक गरेका थियौँ त्यसलाई पनि मर्ज गरेर अझ कम दिनमा हामीले चाहिँ अधिवेशनहरू गर्न सक्ने गरी पनि हामीले कार्यतालिका बनाउने र केन्द्रीय महाधिवेशन सम्भव भएसम्म मेरो आफ्नो पनि दृष्टिकोण के हो त भने दशैं अगाडि नै यदि सम्भव भएसम्म हामीले चाहिँ अधिवेशन गर्नुपर्छ। यदि कथम कदाचित हाम्रो कार्यतालिका र हाम्रो निर्वाचन समितिले यदि अधिवेशन टाइममा गर्न नसक्ने भनेर हामीलाई सुझाव दियो भने मङ्सिरमा जान सक्ने पनि हुनसक्छ। तर के हो त भने मङ्सिरमा तोकियो केन्द्रीय महाधिवेशन भने पनि त्यो केन्द्रीय महाधिवेशन गर्नै पर्छ। तर विभिन्न बहाना बनाएर फेरि चाहिँ के हो भने मङ्सिरमा तोकिएको अधिवेशन पनि नहुने हो भने यसले चाहिँ पार्टीलाई राम्रो गर्दैन, हाम्रो सङ्गठनलाई पनि राम्रो गर्दैन। यसले चाहिँ काङ्ग्रेसको जुन यदि काङ्ग्रेसको भविष्यमाथि पनि एउटा खेलवाड हुने हो भने भोलि देशकै भविष्यमाथि पनि सङ्कट आउन सक्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दा काङ्ग्रेस पार्टीको अधिवेशन समय सीमाभित्र नै गर्नुपर्छ भन्ने मेरो आफ्नो दृष्टिकोण हो। ढिलो चाँडो अधिवेशन त होला नै। अब के देखिन्छ काङ्ग्रेसको अधिवेशन नेतृत्व कसको तहमा जाला? नेतृत्वका आकाङ्क्षीहरू धेरै छन्। अब नेतृत्वमा को आउनुपर्छ जस्तो लाग्छ? हरेक पटक चर्चा हुन्छन् युवा नेतृत्व आउनुपर्छ भनेर, तर अब तपाईँहरू जस्ता युवा नेतृत्वहरू चाहिँ युवाहरू नेतृत्वमा पुग्नको लागि चाहिँ अब बुढै हुनुपर्ने हो कि के देख्नुहुन्छ अबको महाधिवेशन? अब नेतृत्वको बारेमा अधिवेशन भनिसकेपछि हाम्रो हुन त अधिवेशन भनिसकेपछि नेतृत्वकै बढी चर्चा हुने गरेको छ। वास्तवमा अधिवेशनमा नेतृत्व मात्रै चयन होइन कि हरेक अधिवेशनमा चाहिँ पार्टीको नीति, पार्टीको कार्यक्रमहरू, पार्टीको जुन भविष्यमा लिनुपर्ने जुन कार्ययोजनाहरू के हुन् भनेर त्यसका बारेमा हामीले चाहिँ छलफललाई बढी समय दिनुपर्ने हो।
तर के छ त भने अधिवेशन हुने भन्ने बित्तिकै नेतृत्व कसले लिन्छ, को सभापति बन्ने हैन, को पदाधिकारी त्यो बन्ने, समग्र पार्टी नेतृत्व गरेर त्यो पार्टी जोडिएको हुनाले पनि होला। अब शेरबहादुर देउवाको पालामा पार्टी कमजोर भयो, चुनावको बेलामा पनि पराजयको स्थिति आयो, शेरबहादुर देउवा कतै नेतृत्वमा अलिकति असक्षम हो कि जस्तो देखियो भनेर चाहिँ कङ्ग्रेसभित्रैबाट टिका टिप्पणी हुन थालेको छ। यस सन्दर्भमा चाहिँ नेतृत्वको भूमिका महत्त्वपूर्ण हुन्छ। अब चाहिँ के देख्नुहुन्छ, को आउनु पर्ला जस्तो देख्नुहुन्छ, को आउला नेतृत्वमा, यसको अलिकति आकलन गरौँ। पहिलो कुरा अब फर्स्ट म्यान भन अथवा नेपाली काङ्ग्रेसको सभापतिको आकाङ्क्षीहरू त तपाईँले बजारमा देख्नु भएको छ, धेरै व्यक्तिहरू हुनुहुन्छ। अब त्यसमध्ये पनि अन्तिममा को व्यक्तिहरू प्रतिस्पर्धामा उत्रिनुहुन्छ त्यो पनि अहिले कुनै ग्यारेन्टी छैन। अहिले भइरहेकै सभापति शेरबहादुर देउवा अथवा रामचन्द्र पौडेल या अरू नेताहरू पनि लड्ने अथवा उहाँले छोडेर अरू लड्ने भन्ने पनि चर्चा चलेको छ। त्यस कारणले गर्दा अहिले नै फलानु व्यक्ति नै तपाईँको चाहिँ आकाङ्क्षी छन् सभापतिको भनेर भन्न सक्ने आजको दिनमा त्यो अवस्था छैन, पहिलो कुरा। दोस्रो कुरा के हो त भने यो सभापति चयन गर्ने भन्ने कुरा नेपाली काङ्ग्रेसमा यसको सर्वाधिकार भनेको चाहिँ महाधिवेशन प्रतिनिधि महासमिति सदस्यलाई छ। त्यसले गर्दा अब हामीले चाहिँ 50% भन्दा बढी मत ल्याउनुपर्छ, 50% प्लस 1 मत थप्नुपर्छ। भनेपछि त्यो मत ल्याउन सक्ने क्षमता कसले राख्छ, त्यही सभापति बन्ने कुरा हो। त्यस कारणले गर्दा भन्न के सकिँदैन भने अहिले भइरहेका नेतृत्व पनि आउन सक्ने हुनसक्छ अथवा त्योभन्दा बाहिरबाट पनि आउन सक्ने सम्भावना हुन्छ। त्यस कारण अहिले मैले चाहिँ तपाईँलाई यो जुन कार्यक्रममा फलानु व्यक्ति नै सभापति भोलि बन्छ भन्ने कुरा भन्न सक्ने अवस्था चाहिँ छैन। हुन्छ, कार्यक्रमको अन्त्यमा छौँ। अब सरकारको कुरा पनि गरौँ। जुन प्रधानमन्त्रीमा केपी शर्मा ओली हुनुहुँदाखेरि उहाँले असंवैधानिक काम गर्नुभयो, संविधानको हत्या गर्नुभयो, संविधान च्यात्ने काम गर्नुभयो भनेर अनेक खालका तर्क टिप्पणीहरू भए। उहाँकै पार्टीभित्र उहाँकै सांसदहरूले पनि उहाँलाई साथ दिनु भएन। यसले हेर्दाखेरि अब कङ्ग्रेसको नेतृत्वमा अहिले सरकार बनेको छ, तर अब अहिलेको सरकारले पनि राम्रो काम, राम्रो उपलब्धि हासिल गर्ला जस्तो देखिएको छैन। आम मान्छे खुसी हुन सकेका छैनन्। यो अब देउवा सरकारको यो कामप्रति यहाँको मूल्याङ्कन के छ? मन्त्री परिषद अहिलेसम्म पनि विस्तार हुन सकिरहेको छैन र यो केपी शर्मा ओलीले प्रतिगमन निम्त्याउन खोजे, संविधान च्यात्ने काम गरे भनेर उहाँलाई हटाएर देउवा आइरहँदा भलै परमादेशबाट नै हो भनेर पनि भनिन्छ। यो सरकारले के गर्नु पर्थ्यो? कसरी अगाडि बढ्नुपर्छ सरकार? अब टिप्पणी के छ यहाँको? यो वर्तमान सरकार मैले भने विशेष परिस्थिति बस अहिले नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनेको छ र यो सरकार बन्ने क्रममा जुन यहाँले देख्नुभयो प्रधानमन्त्रीको भूमिका, राष्ट्रपतिको भूमिका, 100 संविधानको धारा 76(5) अनुसार चाहिँ जुन संविधान के अरे प्रतिनिधि सभाका सदस्यहरूले 149 जना सांसदहरूले हस्ताक्षर गरेर लाँदा समेत त्यो हस्ताक्षरलाई गलत्याएर संसद विघटन गर्नेसम्म दोस्रो पटकसम्म यहाँले देख्नुभयो प्रथम पटक संसद विघटन भयो, फेरि पुनर्बहाली भयो। हामीले आन्दोलन जनताले के आश राख्ने, सरकारले के गर्छ ल? त्यस कारणले म भन्न के खोजिरहेको छु भने अहिलेको गठबन्धनको सरकार छ, यतिसम्म कि केपी शर्मा ओलीका सांसदले पनि यो सरकारलाई चाहिँ मत दिनुभएको छ। 149 बाट 146 पुगेको थियो, 146 बाट चाहिँ अहिले 165 पुगेको छ। 165 जना प्रतिनिधि सभाका सांसदहरूले विश्वासको मत दिएर यो सरकार अगाडि बढ्दैछ। म त भन्छु यो सरकारसँग त प्रतिपक्ष पनि छैन भन्ने देखिन्छ। यो अत्यन्तै सुखद पक्ष हो। तर त्यसैले एमाले अध्यक्ष केपी शर्मा ओलीले त विरोध गर्नुभयो न्यूनतम साझा कार्यक्रमको सरकार। म त भन्छु न, नेकपा एमालेका माननीय सांसदहरूले समेत हुन त यो वर्तमान सरकारको प्रधानमन्त्री संविधानको धारा 76(5) अनुसार बन्यो। केपी शर्मा ओलीले त संसदमा भन्नुभयो त आदेशबाट बनेको चाहिँ के अरे सरकार हो भन्नुभयो होइन, आदेशबाटै बनेको। यो सांसदहरू पनि केपी शर्मा ओलीको जुन पद अहिले संसदमा गएर बोल्नु भएको छ नि, यो पद पनि, यो सांसद पद पनि, केपी शर्मा ओलीको पद पनि परमादेशबाटै भएको। यो कुरो बुझ्नु जरुरी छ। शेरबहादुर देउवा मात्रै परमादेशबाट चाहिँ प्रधानमन्त्री बनेको होइन, केपी शर्मा ओली लगायत उहाँका सांसद पनि परमादेशबाटै आज सांसद सदस्य हुनुभएको। आज संसदको रोस्टरमा गएर बोल्ने अधिकार परमादेशले बनाएको, पहिलो कुरा। दोस्रो कुरा के हो त भने साँच्चीकै विगतमा चाहिँ 3 वर्षसम्म झन्डै 2/3 बहुमतको सरकारबाट जनताले जे अपेक्षा गरेका थिए त्यो अपेक्षा अनुसार चाहिँ जनताले त्यो जुन अनुभूति गर्न पाएन। सरकारका गतिविधि भनेको अलोकतान्त्रिकहरू गतिविधिहरू भए,
असंवैधानिक गतिविधिहरू भए, कानुन विपरीतका कामहरू भए, संवैधानिक निकायहरूलाई निकम्मा बनाउने काम गरियो, यस्ता धेरै गतिविधिहरू भए। त्यसकारण नै वर्तमान सरकार पहिलो कुरा के हो त भने संविधान र कानुनलाई टेकेर यो सरकार चल्नुपर्छ। मेरो पहिलो सुझाव यो छ। दोस्रो कुरा के हो त भने जनताले अहिले साँच्चैकै ठुलो मार भनेको चाहिँ अहिले स्वास्थ्य सङ्कट छ। अहिले खोप सबैभन्दा ठुलो कुरा हो र वर्तमान प्रधानमन्त्रीले पार्लियामेन्टमा उभिएर बोल्नु भएको छ, खोप खोप खोप। म जसरी पनि नेपाली जनतालाई चैत्र महिनाभित्रै यो वर्षभित्र नै म खोप दिलाइसक्छु भनेर एउटा कमिटमेन्ट गर्नुभएको छ। र यो सरकार बनेपछि यहाँलाई थाहा होला धेरै देशबाट ठुलो सङ्ख्यामा चाहिँ खोपहरू आउने क्रम जारी छ। यहाँलाई थाहा थियो पहिलो डोज लगाएका थियो, दोस्रो डोज नपाएर धेरै मान्छेहरूलाई आक्रान्त भएको अवस्था थियो। त्यसले गर्दा के हो त भने पहिलो प्राथमिकता सरकारको काम भनेको जनताको जीव धनको सुरक्षा हो। पहिलो कुरा मान्छे बाँच्न पाउने अधिकार हो, त्यो बाँच्न पाउने वातावरण यो सरकारले बनाउनु पर्छ। दोस्रो कुरा त्यसपछि के हो त भने सुशासनका सन्दर्भमा चाहिँ यो सरकारले कसरी भ्रष्टाचारलाई न्यूनीकरण गर्ने। विगतमा धेरै यतिसम्म कि तपाईँको चाहिँ स्वास्थ्य सामग्री किन्दा समेत भ्रष्टाचारको कुरा हामीले सुनेका थियौँ हैन। त्यसपछि तपाईँको चाहिँ चाहे तपाईँको चाहिँ जहाज खरिद गर्दा वाइड बडी किन्दाखेरिको खरिद गर्दाखेरिको भ्रष्टाचारको कुराहरू हुन् अथवा धेरै किसिमका यस्ता किसिमका कुरा हामीले सुन्नु पर्यो, त्यो चाहिँ सुन्न नपरोस् भन्ने हाम्रो पहिलो चाहना छ। त्यसपछि विकास निर्माणका कुराहरू हुन्। त्यसपछि नेपाली जनताले विकास निर्माणको जुन एउटा परिकल्पना गरेका छन्, जुन एउटा सोच बनाएका छन्, त्यसतर्फै सरकार जानुपर्छ। र अहिले सँगसँगै यो सरकारसँग के छ त भने अन्य स्थानीय तहको निर्वाचन पनि हामीले चैत वैशाखभित्र हामीले गर्नुपर्ने अवस्था छ। त्यसैले सरकारले प्राथमिकता क्रममा चाहिँ हामीले चाहिँ विभिन्न किसिमका चाहिँ प्राथमिकताका सूचीहरू अस्ति भर्खर मात्रै एउटा न्यूनतम साझा कार्यक्रम बनेको छ। फेरि यो सरकारले एक्लै नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले काङ्ग्रेसकै निर्णयबाट मात्रै चल्न सक्ने अवस्था चाहिँ छैन। त्यहाँ माओवादी पार्टी पनि छ, जनता समाजवादी पार्टी छ र अन्य दलहरूको पनि त्यहाँ समर्थन छ। त्यो न्यूनतम साझा कार्यक्रम बनिरहेको छ। त्यो कार्यक्रमलाई टेकेर सरकार जानुपर्ने भएको हुनाले चाहिँ धेरै सुझबुझका साथ यो सरकार अगाडि बढ्नुपर्ने छ र जनताको अपेक्षालाई चाहिँ पुरा गर्नुपर्ने छ। विधि नियम कानुनलाई फलोअप गर्नुपर्ने छ। त्यो काममा चाहिँ सरकार लाग्नुपर्छ भन्ने कुरा हो। र त्यसपछि अन्य कुराहरूको हकमा चाहिँ जस्तो अहिले साँच्चैकै भन्नुपर्दा अहिले विद्यार्थीहरूको पठन पाठनलाई ठुलो चाहिँ एउटा बाधा विरोध व्यवधान आइरहेको छ। अहिले +2 पढेका विद्यार्थीहरूले चाहिँ अब विदेशमा समेत त्यसको सर्टिफाई हुने कि नहुने भन्ने कुरा आइरहेको छ। त्यस्तै एसएलसी दिने जुन एसई पास गरेका विद्यार्थीहरूको पढाइलाई अन्यलता भइरहेको छ। यो विषयलाई पनि सरकारले चाहिँ प्राथमिकताको सूचीमा राखेर यस्ता गतिविधिहरूलाई चाहिँ जनताको प्रत्यक्ष सरोकारका विषयहरूलाई चाहिँ विशेष ध्यान दिएर काम गर्न जरुरी छ। यो सरकारबाट विगतमा भएका कमी कमजोरी सच्याउने काम हुँदैछन्। केही राम्रा कामको प्रारम्भ हुन खोजिरहेको छ। जस्तै तपाईँले चाहिँ सुन्नुहुन्छ भर्खरै अहिले विद्युत प्राधिकरणको सिइओमा कुलमान घिसिङ जुन पहिला पनि नियुक्तिको चर्चा थियो। कुलमान व्यक्तिगत रूपमा भन्ने हो भने उहाँ व्यक्ति मात्रै फेरिएर पनि होइन, तर कुलमानले विगतमा राम्रो काम गरेका थिए, यस्ता मान्छे चाहिन्छ भनेर आम जनताले भनिरहेका छन्। भने यस्ता कामहरू सुरुवात भएको छ। त्यसले गर्दा यो सरकारसँग धेरै ठुलो अपेक्षा छ। यो सरकारले चाहिँ नेपाली जनताको चाहना बमोजिम काम गरोस् भन्ने हाम्रो पनि चाहना छ र नेपाली जनताको चाहना छ। त्यसै अनुसार अगाडि बढ्छ भन्ने कुरामा हामी विश्वास गरौँ। हस्, कार्यक्रमको समय सकिएको छ। यहाँको अमूल्य समय र विचारको लागि धेरै धेरै मलाई पनि अवसर दिनुभएकोमा हिमालय टेलिभिजन परिवार र अमेरजीलाई विशेष धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ नेपाली कङ्ग्रेसको महाधिवेशनको विषयमा केन्द्रित रहेर र क्रियाशील सदस्यता, त्यसै गरी अब महाधिवेशन कहिले हुन्छ र अब देउबा नेतृत्वको सरकारले गर्नुपर्ने काम प्राथमिकता के हुन्, यस विषयमा केन्द्रित रहेर कुरा गऱ्यौँ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य जीवन परियारसँग। सन्दर्भको समय सकिएको छ। हिमालय टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।